हार्दिक नमन दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सदा जस्तै आज पनि प्रातकालीन समयमा भाग्य दर्शन कार्यक्रम लिएर उपस्थित भएका छौं। दर्शकबिन, हामीले विगतका श्रृंखलामा दैनिक रूपमा प्रस्तुत गर्दै आएको भाग्य दर्शन कार्यक्रमलाई शनिवासरीय श्रृंखलामा हामीले परिवर्तन गरिरहेका छौं। शनिवासरीय श्रृंखलामा तपाईहरुको साप्ताहिक राशिफल हामीले प्रस्तुत गर्ने गर्दछौं भने तपाईहरुका जिज्ञासालाई मेट्ने प्रयत्नका साथ पनि हामी उपस्थित हुने गर्छौं। साथसाथै वास्तु टिप्स अथवा तपाईहरुका कुनै पनि दिनहरुलाई शुभ तरिकाले व्यतीत गर्नका लागि के कस्ता उपायहरु अवलम्बन गर्न सक्दछौं ती विषयका बारेमा पनि हामीले जानकारी प्रस्तुत गर्ने जमर्को गर्दछौं। दर्शकबिन, कार्यक्रमको शुभारम्भ गरौं केही वैदिक मन्त्रहरुबाट। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम द्योः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरावः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ओम श्री सत्यलक्ष्मी चौथ्या बहुरात्रि पाशेन चित्राणि रूपमसीनो व्यातम इखाणा निखाणम इखाण सर्वलोकम मयि खाण। ओम मानस्तोके तनहिमान आयुखमान गोखुमान स्वीकूरिरिखा मानो विरानुदर्भाविनो बदिरे हविपन्तः सदमित्वा हवामहे। ओम भद्रं कर्णेर्भिः शृणुयाम देवा भद्रं पश्येमाशबृयत्राः स्थिरैरङ्गैतिष्ठवागुसस्तनो बिर्वशिरमहिरे महितं यदायुः। समादरणीय दर्शकबिन, हामी स्वस्ति मन्त्रहरू उच्चारण गर्छौं र कार्यक्रमको श्री गणेश गर्ने गर्दछौं अथवा गणेशजीको स्तुति र आराधनालाई पनि हामीले प्राथमिकता दिइरहेका हुन्छौं। अथवा कुनै पनि विघ्नकारीहरू छ भने त्यो विघ्नहरूलाई हटाउनका लागि गणेशजीको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। तपाईहरुलाई यस विषयमा पनि हामीले जानकारी गर्यौं। तसर्थ कुनै पनि कार्यहरू गर्दाखेरि दियो कलश गणेश इत्यादि कुराहरू पूजन गरेर मात्र अन्य कार्यहरू अगाडि बढाएको हामीले प्राप्त गर्दछौं र शास्त्रमा पनि त्यो कुरा उल्लेख गरिएको छ। दर्शकबिन, तपाईहरुले 98 456 11702 मा तपाईहरुले आफ्नो ज्योतिषसँग सम्बन्धित वास्तुसँग सम्बन्धित जुनसुकै जिज्ञासाहरू छ भने आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान टिपाउन सक्नुहुनेछ। 98 456 11702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुका बढीभन्दा बढी फोन कलहरुलाई हामीले रिसिभ गर्ने जमर्को गर्दछौं र त्यसलाई समाधान गर्ने पनि हाम्रो अभिष्ट अथवा हाम्रो लक्ष्य रहने छ। दर्शकबिन, कार्यक्रमको शुभारम्भ गरौं। तपाईहरुको साप्ताहिक राशिफल आज हामी जोड्दछौं भने आजको पञ्चाङ्गलाई पनि हामीले स्थान दिन्छौं। दर्शकबिन, आज श्री शालिवाहिनी साके 1945 विक्रम सम्वत 2080 आषाढ कृष्ण पक्ष तछलाग्य नेपाल सम्वत 1143 जुन 2023 रहेको छ र विशेष गरेर आज आषाढ कृष्ण पक्षको 27 गते रहेको छ, शनिबार रहेको छ। सप्तमी तिथि देखा परिरहेको छ। 31 घडी 54 पलादेखि 17 घडी 55 पलासम्म आज आषाढ कृष्ण पक्ष यानी कि सप्तमी तिथि रहेको देखिन्छ। दर्शकबिन, शतविशाखा नक्षत्र रहेको छ। 36 घडी 24 पलादेखि 19 घडी 43 पलासम्म रहेको देखिन्छ भने यो भद्राकरण रहेको देखिन्छ। करणमा भद्राकरण 4 घडी 54 पलादेखि 7 घडी 7 पलासम्म रहेको छ। योगमा आनन्दादि योग रहेको छ। आज कुम्भ राशिका जातकहरू जन्मने देखिन्छ अथवा उत्तर दिशातर्फ कुन जुनसुकै कार्यहरू सबल रूपमा सम्पन्न गर्न सक्ने, आफूलाई एउटा बुलन्द व्यक्तिका रूपमा स्थापित गराउन सक्ने र उत्तर दिशा र दक्षिण दिशामा आफ्नो एउटा प्रभुत्व जमाउन सक्ने, वैदेशिक रोजगारमा त्यत्तिकै आफूलाई प्रखर व्यक्तिका रूपमा स्थापित गराउन सक्ने त्यो किसिमका जातकहरू जन्मने देखिन्छ। अलिकति परिवारबाट सधैँ टाढा रहनुपर्ने अवस्था पनि आज जन्मने जातकहरूमा देखा पर्दछ। आज जन्मने जातकहरूलाई 6 वर्षमा, 14 वर्षमा र 21 वर्षमा केही खड्को रहेको छ जीवनमा, त त्यसमा तपाईहरु सचेत रहन सक्नुहुनेछ। अन्य क्षेत्रहरू भने शुभ रहेका छन्। व्यापारिक क्षेत्रमा, रोजगारीका क्षेत्रमा राम्रो सफलता प्राप्त गर्नका लागि उनीहरुका लागि उपयुक्त समय रहेको देखिन्छ। दर्शकबिन, आजको सूर्योदय रह्यो 5:09 मा रह्यो भने सूर्यास्त साँझ 6:57 मा रहने देखिन्छ। आज अष्टमी व्रत यानी कि कृष्णको
कृष्णाष्टमी जस्तै एक किसिमले भन्नुपर्दा कृष्ण पक्षको अष्टमी रहेको छ, यसको तपाईहरुको कुनै पनि निवारण गर्नु छ, अष्टमीको दोष इत्यादि कुराहरू रहेको छ भने त्यसको व्रत गर्नका लागि उपयुक्त दिनका रूपमा आजको दिन रहेको छ है। दर्शकबिन तपाईहरुले कुनै पनि सफलता प्राप्त गर्नका लागि भाकल गर्नु भएको छ इत्यादि कुराहरू छ भने त्यसका लागि उपयुक्त दिनका रूपमा रहेको छ। यसले तपाईहरुलाई अगाडि बढ्नका लागि सहयोग गरिरहेको हुन्छ, अप्ठ्यारा परिस्थितिहरू निराकरण गर्नका लागि सहयोग गरिरहेको हुन्छ। यसर्थ पनि आजको दिन मंगल र शुभ रहेको देखिन्छ। दर्शकबिन यो त रह्यो आजको पञ्चाङ्गसँग सम्बन्धित विषयका बारेमा जानकारी। मैले बारम्बार प्रस्तुत गर्ने गरेको हुन्छु, तपाईहरुले सकेसम्म पूर्वाह्नको समयलाई कुनै पनि कार्यहरू गर्दाखेरि प्राथमिकता दिनुस्। तर शनिबारको दिनमा भने 7 बजेदेखि 8 बजेको समय अलिकति राहुकाल रहने गर्दछ। तपाईहरुले सामान्यतया विचार गर्दाखेरि यो कुरालाई ख्याल गरेर तपाईहरुले अघिल्लो अथवा पूर्वाह्नको समयलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुनेछ। आज शनिबार भएका कारणले गर्दा तपाईहरुले पिपलमा जल चढाउनुस् है। त्यसपछि पिपलमा 7 फेरोसम्म तपाईहरुले ध्वजाहरू त्यसलाई बेर्न सक्नुहुनेछ है र आफ्नो बातीहरू बालेर आफ्नो पिपललाई विशेष किसिमले तपाईहरुले आराधना गर्न सक्नुहुनेछ र आफ्नो दिनचर्या प्रारम्भ गर्न सक्नुहुनेछ। दर्शकबिन आफ्ना जिज्ञासाहरू छन्, तपाईहरुका जिज्ञासाहरू तपाईहरुले लुकाएर नराख्नुस्। ती जिज्ञासाहरू कसरी समाधान गर्न सकिन्छ, कसरी ती जिज्ञासाहरूलाई निमिट्यान्न पार्न सकिन्छ, समाप्त पार्न सकिन्छ, यस विषयमा तपाईहरु सुसूचित हुन सक्नुहुनेछ। यसका लागि 98 456 11702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। यानी कि 984561 11702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा पनि तपाईहरुले त्यो नम्बर देख्न सक्नुहुनेछ 9845611702। यो नम्बरलाई तपाईहरुले प्राथमिकता दिएर आफ्नो कार्यकलापहरू अगाडि बढाउनुस् अथवा आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, परिवारका सदस्यहरूको पनि समस्या रहन सक्दछ। ती समस्याहरूले गर्दाखेरि पनि आफूलाई अप्ठ्यारो अवस्था निम्तिरहेको हुन्छ र तिनलाई कसरी समाधान गर्ने भन्ने कुराको एउटा निचोडमा तपाईहरु पुग्न सकिरहनु भएको हुँदैन। के गर्ने होला भन्ने किसिमको तनावमा रहनु भएको हुन्छ। यसका लागि हामी एउटा सञ्जीवनी बुटीका रूपमा आएका छौं। तपाईहरुको समस्या समाधान गर्ने एउटा महत्त्वपूर्ण जमर्को हाम्रो रहने गर्दछ। दर्शकबिन तपाईहरुको समस्या हाम्रो पनि समस्या हो, तसर्थ हामीले कुन पक्षबाट कसरी त्यसलाई समाधान गर्न सक्छौं, एडजस्ट गर्न सक्छौं र यो बाटो अगाडि बढ्नु सही भनेर हामीले तपाईहरुलाई मार्गनिर्देशन गर्न सक्दछौं। यसलाई तपाईहरुले प्राथमिकता दिएर आफूले फोन कल गर्न सक्नुहुनेछ। दर्शकबिन अबको क्रम भनेको तपाईहरुलाई मैले कुनै न कुनै विषयका बारेमा परिचित गराउने जमर्को गरि नै रहेको हुन्छु। वास्तु टिप्स सम्बन्धी केही जानकारीहरू प्रस्तुत गरिरहेको हुन्छु। दर्शकबिन तपाईहरुले लगाउने कपडाहरू के कस्तो रहेको छ, यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। आइतबारदेखि शनिबारसम्म हामीले कुन कुन वस्त्रहरूलाई प्राथमिकता दिन्छौं, अर्को कुरा त तपाईहरुको कुण्डलीको अवस्थाले पनि प्रभाव पारिरहेको हुन्छ। मैले बढी मात्रामा रातो रङ प्रयोग गर्नु, सेतो रङ प्रयोग गर्नुको पनि कुनै न कुनै अर्थ रहेको छ। त्यसको एउटा आफ्नै किसिमको भूमिका छ कुण्डलीमा रहेका कारणले गर्दा। तर सामान्यतया हामीले प्रयोग गर्दै गर्दा सूर्य उच्च भएको र शनिबार अथवा आइतबारको दिन चाहिँ तपाईहरुले कुनै पनि कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ, आइतबारको दिन पनि रातो रङलाई प्राथमिकता दिनुस्, किनकि सूर्य सक्रिय रहने दिन हो। तसर्थ तपाईहरुले रातो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्न सक्नुभयो भने तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अथवा तपाईहरु अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, कुनै पनि कार्यकलापमा जाँदै हुनुहुन्छ, विजय प्राप्तिको नजिक पुग्नु भएको छ तर सकिरहनु भएको छैन, सामान्य भन्दा सामान्य कुराले पनि त्यहाँनेर अर्थ राखिरहेको हुन्छ। त्यसर्थ तपाईहरुले रातो रङलाई त्यहाँनेर स्थान दिन सक्नुभयो, प्राथमिकता दिन सक्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन आइतबारको दिन। दर्शकबिन सोमबारको दिन के गर्ने त चन्द्रमा सक्रिय रहने, चन्द्रमालाई हामीले शुभ बनाउने अथवा त्यसका लागि तपाईहरुले के गर्न सक्नुहुनेछ भन्दा विशेष गरेर सेतो रङलाई बढी मात्रामा प्राथमिकता दिनुस्। सेतो रङ तपाईले बढी भन्दा बढी मात्रामा प्रयोग गर्नुस् अथवा आफ्नो पोशाकमा समावेश गरेर अगाडि बढ्न सक्नुहुनेछ। सोमबारको दिन सेतो रङको वस्त्र लगाउनुस् है। 7 दिन 7 प्रकारका रङहरू त हामी धेरै प्रकारका कपडाहरू खरिद गरिरहेका हुन्छौं, तर त्यति कुरा मात्रै विचार गरेर अगाडि बढ्यौं भने हाम्रो दैनिक दिनहरू अत्यन्त सुव्यवस्थित किसिमले चलायमान हुन सक्दछ। तसर्थ दर्शकबिन सोमबारको दिन शिवजीको वार पनि हो र सेतो रङ अत्यन्त शुभ बनिरहने गर्दछ, सात्विक रङ पनि हो। तसर्थ सेतो रङलाई तपाईहरुले प्राथमिकता दिन सक्नुहुनेछ र यसले तपाईलाई अगाडि बढ्नका लागि सहयोग गरिरहेको हुन्छ। दर्शकबिन मंगलबार कुन रङ प्रयोग गर्ने,
मंगल ग्रहको लागि पनि रातो रङ बढी मात्रामा प्रिय रङ अथवा गुलाबी रङ प्रिय रङका रूपमा रहने गर्दछ। यसलाई तपाईहरुले प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुनेछ। रातो या गुलाबी रङलाई बढीभन्दा बढी मात्रामा प्राथमिकता दिन सक्नुहुनेछ मंगलबारको दिन। यसले तपाईहरुलाई सहज रूपमा अगाडि बढ्न सहयोग गरिरहेको हुन्छ। दर्शकबिन, बुधबारको दिन कुन वस्त्रलाई कुन रङलाई हामीले प्राथमिकता दिने त भन्दा हरियो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्न सक्यौं भने अवश्यमेव सफलता प्राप्त गर्न सक्छौं, सफलताको नजिक पुग्न सक्दछौं। यो कुरालाई तपाईहरुले ख्याल गर्न सक्नुहुनेछ। दर्शकबिन, अर्को कुरा रहन्छ तपाईहरुले बिहीबार कुन रङलाई प्राथमिकता दिने त। बिहीबारको पनि एउटा छुट्टै किसिमको पहिचान रहेको छ। यो दिन तपाईहरुले पहेँलो रङलाई प्राथमिकता दिनुस्। बृहस्पतिसँग सम्बन्धित रहने गर्दछ। बृहस्पतिबार पनि हो, बृहस्पति ग्रहको रङ पनि यसैसँग सम्बन्धित रहने गर्दछ। यसर्थ तपाईहरुले पहेँलो रङलाई बढीभन्दा बढी मात्रामा प्राथमिकता दिएर अगाडि बढ्न सक्नुभयो भने बिहीबार तपाईहरुले सञ्चालन गरेका जुनसुकै कार्यहरू सुव्यवस्थित किसिमले चलायमान हुन्छन् र अर्थपूर्ण हुने गर्दछन्। दर्शकबिन, अर्को रहन्छ शुक्रबार तपाईहरुले कुन रङलाई प्राथमिकता दिने, कुन रङलाई स्थान दिने भन्ने कुराको दुविधामा पनि रहन सक्नुहुन्छ। यो दिन पनि तपाईहरुले सेतो या रातो रङलाई प्राथमिकता दिन सक्नुहुनेछ। शुक्र विशेष गरेर सेतो रङ अथवा रातो रङसँग सम्बन्धित रहने गर्दछ। यो कलरलाई तपाईहरुले प्राथमिकता दिएर अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। दर्शकबिन, शनिबार कुन रङलाई प्राथमिकता दिने भन्दै गर्दा विशेष गरेर तपाईहरुले नीलो रङ वा कालो रङलाई प्राथमिकता दिन सक्नुहुनेछ। यो शनिको एउटा छुट्टै किसिमको प्रभाव रहने गर्दछ। न्यायकारक ग्रह पनि हो। यसलाई स्थान दिएर अगाडि बढ्न सक्नुभयो भने तपाईहरुको दिन चलायमान हुन सक्दछ। अर्को कुरा, सबैले यो नै गर्नुपर्छ भन्ने अवस्था रहँदैन। तपाईहरुको कुण्डलीको के कस्तो अवस्था रहेको छ, मुख्यतया त कुण्डलीले तपाईहरुलाई दिशानिर्देश गरिरहेको हुन्छ। कुण्डलीमा कुनै ग्रह उच्च नीच इत्यादि कुराहरू रहेको हुन सक्दछ। असर्थ फेरि सूर्य उच्च एकदमै बढी छ, त्यो अवस्थामा तपाईहरुले रातो नै रङ अथवा केही लगाउनु भयो भने त्यसले नेगेटिभ भाइब्रेसन पनि दिन सक्दछ। यसर्थ कुण्डलीमा आफ्नो ग्रह के कस्तो अवस्थामा रहेको छ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। यसका लागि दर्शकबिन तपाईहरुले 98 456 11702 मा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना बारेमा तपाईहरुले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। परिवारका सदस्यहरूका बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। वास्तुसँग सम्बन्धित विषयका बारेमा, व्यापार व्यवसायमा घाटा अथवा परेशानी इत्यादि कुराहरू निम्तिरहेको छ, अप्ठ्यारो परिस्थितिहरूमा गुज्रिरहनु भएको छ, यसबाट कसरी समाधान गर्ने भन्ने कुरामा अगाडि बढिरहनु भएको छ, तर समस्याबाट छुटकारा कहिल्यै प्राप्त भइरहेको छैन है। यसका लागि तपाईहरुले विशेष गरेर तपाईहरुले हामीलाई जिज्ञासा राख्न सक्नुहुनेछ र हामीले त्यसलाई समाधान गर्ने जमर्को गर्दछौं। दर्शकबिन, अबको क्रम भनेको तपाईहरुको साप्ताहिक राशिफल के कसरी व्यतीत हुन्छ अथवा साप्ताहिक रूपमा तपाईहरुका दिन के कसरी अगाडि बढ्नेछन् यस विषयमा जानकारी गर्छौं। राशिफलको लागि अबको क्रममा स्थान दिन्छौं। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि विशेष गरेर आइतबार, सोमबार र मंगलबारको दिन अत्यन्त शुभ रहेको छ। कुनै पनि कार्यहरू, नवीन कार्यहरू प्रारम्भ गर्न सक्नुहुनेछ। यात्रा आदि विषयहरूमा जोडिनका लागि पनि उपयुक्त समय रहेको छ आइतबार, सोमबार र मंगलबारको दिन। तर बुधबारदेखि शनिबारसम्मको दिनमा भने अलिकति सतर्क रहनुपर्ने, यात्रा आदि विषयहरूमा जोडिदै गर्नुभएको छ। सावधानपूर्वक अगाडि बढ्नुपर्ने अर्थ रहेको छ। प्रतिस्पर्धाहरूमा आइतबार, सोमबार र मंगलबारको दिन जुनसुकै कुराहरू तपाईहरुले आट्न सक्नुहुनेछ, त्यसको प्रारम्भ गर्न सक्नुहुनेछ, जसले तपाईलाई जित प्राप्त गर्नका लागि सहयोग गर्ने देखेको छ चन्द्रगोचर कुण्डली अनुसार। दर्शकबिन, तपाईहरुले विशेष गरेर आइतबार, सोमबार, मंगलबारको दिन बढीभन्दा बढी मात्रामा आफ्ना इष्टजन अथवा इष्टमित्रहरूबाट सहयोग प्राप्त गर्ने दिनका रूपमा पनि रहेको छ। साथीभाइ अथवा परिवारजनहरूबाट पनि भरपूर मात्रामा तपाईले सहयोग प्राप्त गर्न सक्नुहुने देखिन्छ। धनलाभ अथवा मान प्रतिष्ठा इत्यादि कुराहरू पनि मंगलबारसम्मको समयमा रहेको छ। त्यस पछाडिको समयमा हनुमानजीको स्तुति र आराधना गरेर तपाईहरुले दिनलाई अगाडि बढाउन सक्नुहुनेछ। यात्रा आदि विषयहरूमा जोडिने सम्भावना यो हप्ता प्रशस्त मात्रामा रहेको छ। कुनै पनि प्रतिस्पर्धाहरूमा तपाई अब्बल व्यक्तिका रूपमा स्थापित हुन सक्नुहुनेछ भने अरूलाई रिजाउन सक्ने सामर्थ्य पनि तपाईले यो हप्तामा बटुल्ने देखिन्छ। तर आहार विहार इत्यादि कुराहरूमा तपाईले ख्याल अथवा ध्यान
ध्यान पुर्याएर अगाडि बढ्नु आवश्यकता देखिएको छ। विशेष गरेर व्यापारिक क्षेत्रमा लाग्नेहरूका लागि यो हप्ता विशेष गरेर तपाईहरूले 50% सम्म महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्ने देखिन्छ। त्यसै गरेर नोकरीमा लाग्नेहरूका लागि शुभ रहेको छ। 70% सम्म सफलता प्राप्तिको योग देखा परिरहेको छ। पारिवारिक सम्बन्ध सुमधुर रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर तरिकाले व्यतीत रहने देखिन्छ। यो त यो मेष राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि यो हप्ता आय आर्जनका स्रोतहरू अभिवृद्धि भएर जाने देखिएको छ। परिवारका आवश्यकताहरूलाई सजिलैसँग तपाईले समाधान गर्न सक्नुहुनेछ भने ती समस्याहरूलाई समाधान गर्न सक्ने सामर्थ्य तपाईले जुन कुनै क्षेत्रबाट प्राप्त गर्ने अवस्था रहेको छ। आध्यात्मिक क्षेत्रतर्फ तपाईको रुचि बढेर जाने अवस्था पनि यो हप्ता रहेको छ। पढाइमा तपाईको मन जाने अवस्था यो हप्ता देखा परिरहेको छ। भौतिक साधनहरू जोड्ने सम्भावना पनि तपाईको रहेको छ। तर यात्रा आदि विषयहरूमा जोडिँदै गर्दाखेरि अलिकति चोटपटकको भयो भने बिहीबार, शुक्रबार र शनिबारको समयमा नरहला भन्न सकिन्न। तसर्थ ती बारहरूमा तपाईहरू अलिकति यात्रा आदि विषयहरूमा जोडिँदै गर्दा सजग तरिकाले अगाडि बढ्नु उपयुक्त रहने देखिन्छ। कृषि, चौपाय अथवा पशुपालनका क्षेत्रहरूबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने देखिएको छ। जग्गा जमिन, मार्केटिङको क्षेत्र, नेटवर्किङ क्षेत्र, व्यापार व्यवसायका क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि प्राप्तिको योग देखा परिरहेको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ ओम सोम सोमाय नमः भन्ने मन्त्र उच्चारण गरेर यो हप्ता तपाईहरूले नवीन कार्य प्रारम्भ गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि यो हप्ता अलिकति खर्चिलो रहेको छ। आय व्ययका क्षेत्रहरूमा अलिकति विचार पुर्याएर तपाईँ अगाडि बढ्नुपर्ने आवश्यकता देखा परिरहेको छ। 12औं भावमा चन्द्रमा रहेको छ। नवीन क्षेत्रमा प्रवेश गर्दा अत्यन्त सजग हुनुहोस्। सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ गोपनीयतामा ध्यान दिनुहोस्। सावधानपूर्वक अगाडि बढ्नुहोस्। तपाईले आफूले चालेका कदमहरूप्रति अरूमा वैमनस्यता बढेर जाने अवस्था आजको दिनमा देखा परिरहेको छ। दैनिक दिनचर्यामा व्यस्त हुनुहोस्। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, यात्रा आदि विषयहरूमा जोडिँदै हुनुहुन्छ, अत्यन्त सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। धनमाल हराउने सम्भावना पनि देखिएको छ। तसर्थ सजग अथवा सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ यो हप्ताभरि तपाईहरूले गणेशजीको स्तुति र आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ, जसले तपाईलाई सफलता प्राप्त गर्नका लागि सहयोग गर्दछ भने अर्को कुरा रहन्छ हनुमानजीको स्तुति र आराधनाले पनि तपाईहरूका लागि महत्त्वपूर्ण सहयोग गर्ने देखिन्छ। दर्शकबिन यो त रह्यो मिथुन राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो हप्ता विशेष गरेर नवीन मित्र मिलनको योग रहेको छ। यात्रा आदि विषयहरूमा जोडिने सम्भावना पनि प्रशस्त मात्रामा रहेको छ। वाहन आदि विषयहरूबाट पनि सुख प्राप्तिको योग देखा परिरहेको छ। परिवारहरूका इच्छा आकांक्षा र चाहनाहरूलाई सजिलैसँग एडजस्ट गर्न सक्ने, समाधान गर्न सक्ने सामर्थ्य पनि तपाईले बटुल्ने देखिन्छ। शेयर बजार अथवा मार्केटिङका क्षेत्रहरूमा पनि तपाईले लगानी गर्नका लागि उपयुक्त समय रहेको देखिन्छ। अर्थात् ऐतिहासिक कार्य गर्ने समयका रूपमा रहेको छ र कुनै पनि कार्यहरू यात्रा आदि विषयहरूमा जोडिँदै हुनुहुन्छ अत्यन्त सावधानपूर्वक यात्रा आदि विषयहरूमा जोडिन सक्नुहुनेछ। तपाईहरूले यो हप्तालाई अर्थपूर्ण बनाउनका लागि तपाईहरूले विशेष गरेर ओम गम गणपते नमः अथवा ओम नागदेवताभ्यो नमः भन्ने मन्त्र उच्चारण गरेर कुनै पनि कार्यहरू शुभारम्भ गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध अलिकति खटपट हुने अवस्था रहेका कारणले गर्दा आफ्नो कुलदेवता अथवा नागदेवताको स्तुति र आराधना गर्न नभुल्नुहोला। त्यो गर्न सक्नुभयो भने यो हप्ता अर्थपूर्ण तरिकाले व्यतीत रहने देखिन्छ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन हामी यसरी नै राशिफललाई प्रस्तुत गरिरहेका हुन्छौं। तपाईहरुका जिज्ञासाहरूलाई समेट्ने प्रयत्न पनि शनिवासरीय श्रृंखलामा हामीले गरि नै रहन्छौं। तसर्थ तपाईहरुका यदि जिज्ञासा छन् भने 9845511702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। कतै नतिजा प्राप्तिको योग रहेको छ, नतिजा राम्रो प्राप्त हुन्छ या हुँदैन, तपाईहरु अलिकति संशय
विषयमा रहनु भएको छ, परीक्षा के कसरी अगाडि बढ्दछ, विद्याको क्षेत्र के कस्तो रहन्छ, वैदेशिक रोजगारीको क्षेत्रमा तपाईहरु अगाडि बढ्न प्रयत्न गरिरहनु भएको छ, लगानी गर्ने सोच गराइरहनु भएको छ, सफलता प्राप्त हुन्छ या हुँदैन, अब तपाईहरुको समय के कस्तो रहेको छ, त्यो समय यदि ठीक छैन भने तपाईले त्यो समयमा गरेको लगानी व्यर्थ रहने गर्दछ। तसर्थ कुन समयमा आफूले लगानी गर्दैछौ त्यो कुरा तपाईहरुले ख्याल गर्नुस्। तसर्थ चाहे व्यापारको क्षेत्रमा होस्, चाहे नोकरीको क्षेत्रमा होस्, चाहे वैदेशिक रोजगारका क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा तपाईहरु प्रवेश गर्दै हुनुहुन्छ, चाहे कृषिकै क्षेत्रमा किन नहोस्, तपाईहरु प्रवेश गर्दै हुनुहुन्छ भने उपयुक्त समय हो कि होइन, त्यो मेरो लागि हो या होइन भन्ने कुरा तपाईहरु चयन गरेर मात्र यस क्षेत्रमा प्रविष्ट हुन सक्नुहुनेछ अथवा प्रवेश गर्न सक्नुहुनेछ। त्यसर्थ तपाईहरु अलिकति सचेत हुनुस्, सावधानपूर्वक अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ। होइन भने तपाईहरुको जीवन धराशायी बन्छ, हरेक पलहरु निरर्थक भएर अगाडि बढ्ने देखिन्छ। तसर्थ त्यसलाई सार्थक कसरी बनाउन सकिन्छ, यसका लागि तपाईहरुले 9845611702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। अहिले नै तपाईहरुले सम्पर्क गर्नुभयो भने त्यसलाई हामीले समाधान गर्ने प्रयत्न गर्दछौं। दर्शकबिन हामी 9 बजेसम्म यो श्रृंखलालाई जोड्दछौं। दर्शकबिन राशिफलकै क्रमलाई हामीले निरन्तरता दिइरहेका छौं, साप्ताहिक राशिफललाई हामीले प्रस्तुत गरिरहेका छौं। तपाईहरुको सप्ताहव्यापी राशिफल अथवा 7 दिन के कसरी व्यतीत हुन्छ यसलाई हामीले प्राथमिकता दिइ नै रहेका छौं। दर्शकबिन राशिफलकै क्रममा 5औं राशि सिंह राशि। राशि स्वामी सूर्य रहेको सिंह राशिको यो हप्ता अर्थपूर्ण रहने देखिन्छ। विशेष गरेर तपाईहरुका विवादका कुराहरू सुल्झिने अवस्था रहेको छ। विशेष गरेर कुनै पनि कार्यहरूमा प्रविष्ट हुँदै हुनुहुन्छ, एकल रूपमा तपाईं अगाडि बढ्न सक्नुहुनेछ। संयुक्त रूपमा अगाडि बढाइएका कार्यहरूबाट तपाईले नतिजा प्राप्त गर्न सक्नुहुँदैन। कार्यकुशलता वृद्धिका लागि ओम बुम बुधाय नमः अथवा ओम सुम सूर्याय नमः भन्ने मन्त्र उच्चारण गरेर तपाईहरुले यो हप्ता अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। तपाईमाथि मित्रताका हातहरू अगाडि बढ्ने र कुनै पनि साझेदारीमा काम गर्ने सम्भावना पनि देखा परिरहेको छ। अध्ययन अध्यापनको क्षेत्रबाट महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्नुहुने देखिन्छ। ठूला व्यक्ति अथवा अग्रजहरूले देखाएको मार्गलाई अथवा बाटोलाई समातेर तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, पूर्व दिशालाई बढी मात्रामा प्राथमिकता दिएर यो हप्ता तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ, जसले सफलता प्राप्त गर्नका लागि सहयोग गर्ने देखिन्छ। दर्शकबिन नोकरीका लागि तपाईहरुका लागि 75% सम्म शुभफल प्राप्तिको समय रहेको छ। अध्ययनका क्षेत्रमा 65% भने व्यापारिक क्षेत्रमा तपाईहरुले 70% सम्म शुभफल प्राप्त गर्न सक्नुहुनेछ। त्यसर्थ यो हप्ता भनेको तपाईले व्यापारका क्षेत्रमा लगानी गर्ने समय हो। यो व्यापारिक क्षेत्रका लागि तपाईहरुको उज्जवल समय रहेका कारणले गर्दा त्यस समयमा तपाईहरुले प्रवेश गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन यो त रह्यो 5औं राशि सिंह राशिको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन राशिफलकै क्रममा 6औं राशि कन्या राशि। साप्ताहिक रूपमा कन्या राशिको के कसरी व्यतीत हुन्छ यसलाई हामीले जोड्दछौं। कन्या राशि। कन्या राशि हुने महानुभावहरूले कुनै पनि कार्यहरू प्रारम्भ गर्दै हुनुहुन्छ, अलिकति सचेत हुनुस्। मुद्दा मामिला इत्यादि कुराहरू रहने सम्भावना रहेको छ। सतर्क अथवा सावधानपूर्वक तपाईं अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ अथवा तुलसीमा जल चढाउन सक्नुहुनेछ, तुलसीको जल अथवा पिपलमा जल चढाउन सक्नुभयो भने तपाईले छुट्टै किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। र आइतबारको दिन तपाईहरुले सूर्यलाई जलार्पण गर्न पनि सक्नुहुन्छ। यसले पनि तपाईहरुलाई सक्रिय बनाउनका लागि सहयोग गर्ने देखिन्छ। हरेक यो हप्ताभरि नै तपाईहरुले दिनको शुभारम्भ गर्दा पञ्चामृतको सेवन गरेर अगाडि बढ्नु अर्थपूर्ण रहने गर्दछ। अब बिहान अगाडि बढ्दै हुनुहुन्छ, बिहान कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईहरुका लागि एउटा महत्त्वपूर्ण कुरा भनेको ऐना हेरेर अगाडि बढ्ने कार्य चाहिँ नगर्नु होला। यो हप्ता यदि ऐना हेर्नु भयो भने कन्या राशिका लागि नेगेटिभ भाइब्रेसन आउने सम्भावना प्रशस्त मात्रामा रहेको छ। यो कुरालाई सचेत भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। तथापि यो हप्ता कसरी अर्थपूर्ण बनाउन सकिन्छ भन्ने विषयमा ओम बुम बुधाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलतातर्फ तपाईहरु अगाडि बढ्ने अवस्था देखा पर्दछ। दर्शकबिन यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन राशिफलकै क्रममा 7औं राशि तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि ईर्ष्या गर्ने अथवा बाधा व्यवधान उत्पन्न गर्ने विभिन्न किसिमका अवस्थाहरू सृजना हुँदैछन्। कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ, गोप्य रूपमा योजना बनाउँदा अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। साप्ताहिक रूपमा यो किसिमका समस्याहरू अलिकति देखा पर्दछन्। व्यापारिक क्षेत्रमा पनि यो हप्ता तपाईले लगानी नगर्दा नै उपयुक्त हुन्छ। अगाडिदेखि गर्दै आएका लगानीहरूलाई अगाडि बढाउनु उपयुक्त छ, तर नवीन पाटोमा प्रवेश गर्नका लागि अलिकति सचेत अथवा सजग भएर अगाडि बढ्नु नै उपयुक्त हुने देखिन्छ। आफ्नै कमजोरीहरूले कतिपय अवस्थामा तपाईँ विवादको भुमरीमा फस्ने सम्भावना रहेको छ, तसर्थ सजग भएर अगाडि बढ्नुहोस्। शेयर बजार इत्यादि कुराहरूमा भने तपाईले लगानी गर्न सक्नुहुन्छ, जसबाट महत्त्वपूर्ण नतिजा उठाउन सक्ने सम्भावना रहेको छ। त्यसै यता तुला राशिका महानुभावहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, शुक्रको उपासना गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। दैनिक 10 पटकसम्म ओम सुम शुक्राय नमः भन्ने मन्त्र उच्चारण गरेर यो हप्ता प्रारम्भ गर्न सक्नुभयो भने, यो हप्ताको दिनचर्या प्रारम्भ गर्न सक्नुभयो भने अवश्यमेव तपाईहरू सफलता नजिक पुग्न सक्ने सम्भावना रहेको छ। दर्शकबिन, यो त रह्यो तुला राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन, तुला राशिका महानुभावहरूका लागि शुक्रको उपासना अत्यन्त महत्त्वपूर्ण रहने गर्दछ। ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई बढीभन्दा बढी मात्रामा स्थान दिनुहोस्। रातो र सेतो रङलाई तपाईहरूले बढी स्थान दिएर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव यो सप्ताहव्यापी अथवा 7 दिन मात्रै नभएर जीवनका हरेक पलहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको यो हप्ता के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकबिन, राशिफलकै क्रममा 8औं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि यो हप्ता अर्थपूर्ण रहने गर्दछ। माण्डेजनहरूसँगको भेटघाटले गर्दाखेरि अत्यन्त मन प्रफुल्लित हुने, उत्साहित हुने र कुनै पनि कार्यहरू गर्नका लागि अग्रसर हुने सम्भावना रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा आफूलाई प्रखर व्यक्तिका रूपमा स्थापित गराउन सक्नुहुने देखिन्छ। स्वादिष्ट भोजन र भ्रमणको योग पनि आजको दिनमा देखा परिरहेको छ। रोकिएका कामहरू सहज अनि सरल तरिकाले सम्पादन हुने सम्भावना पनि देखा परेको छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, यात्रादि विषयहरूमा जोडिँदै हुनुहुन्छ, तपाईहरूले ओम गम गणपतये नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुन्छ। नवीन पाटोमा प्रवेश गर्दा तपाईहरूले विशेष गरेर अलिकति सजग अथवा सावधान पुर्याएर अगाडि बढ्नुहोस्। आइतबार, सोमबार, मङ्गलबारको दिन भने शुभ रहेको छ। त्यस पछाडिका बारहरूमा तपाईँ अलिकति सतर्क भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। र कुनै पनि कार्यहरू गर्दै हुन्छ, घरका परिवारका अन्य सदस्यहरूलाई साथ लिएर अगाडि बढ्नुहोस्। उहाँहरूको हातबाट कुनै पनि कार्यहरू अगाडि बढाउन सक्नुभयो भने अवश्यमेव तपाईँले गरेको लगानी डुब्दैन र त्यसबाट महत्त्वपूर्ण नतिजा तपाईँले प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन, हामी यसरी नै राशिफलसँग जोडिरहेका छौँ, साप्ताहिक रूपमा राशिफललाई प्रस्तुत गरिरहेका छौँ। तपाईहरूको सप्ताहव्यापी के कसरी व्यतीत हुनेछ यसलाई हामीले प्राथमिकता दिइरहेका छौँ। दर्शकबिन, विशेष गरेर हामी राशिफललाई प्राथमिकता दिइरहेका छौँ। तपाईहरूको सप्ताहव्यापी दिनहरू के कसरी व्यतीत हुन्छन् यसलाई हामीले प्राथमिकता दिने गर्दछौँ र जसले गर्दा तपाईहरूलाई अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ, कुनै पनि कार्यहरू अगाडि बढाउन सहयोग गरिरहेको हुन्छ। दर्शकबिन, हामीले राशिफलकै क्रममा 9औं राशि धनु राशि। कोही कलर आउनुभयो, कोही कलर हुनुहुन्छ, उहाँलाई हामीले कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म इमाडोलबाट बोलेको हजुर। हजुर, हजुरको जन्ममिति, जन्म समय र जन्मस्थान भनिदिनुहोस् न। मेरो एउटा नातिको यसको बाहिर जाने कुराहरू, अरू विषय स्वास्थ्य थाहा पाउनको लागि। हजुर हजुर, बुझेँ। भनौँ पर्यो। हजुर हजुर, जन्ममिति भन्नुहोस् त, त्यस पछाडि अनि तपाईँका जिज्ञासा। 2052 साल। 2052 साल पौष 12 गते। पौष 12 गते। हजुर हजुर हजुर, पौष 12 गते। समय 11:23 समय दिउँसो, दिवा अथवा रात्रि भन्नुहोस् त? दिउँसो हो? दिउँसो होइन होला, यो बेलुका सोध्नु पर्ने हो। त्यो समय त मैले अलिकति ज्ञान भएन कुरो। ठिक छ ठिक छ, 11:23 भन्नुभयो है। ओके, कुन ठाउँमा? जन्मस्थान इमाडोल ललितपुर हो। इमाडोल हो, हजुर। हस्, अरू जिज्ञासा भन्नुहोस् त।
तपाईको जिज्ञासा, तपाईले सोध्न चाहेको विषय हजुर कुम्भ राशि हो उहाँको हो? हजुर कुम्भ राशि हो उहाँको हो? यसको एउटा बाहिर भिसा लाग्न पर्ने थियो, त्यो लागेन, के भएको हो भनेर रोकियो। अवश्य पनि तपाईँ बागमती टेलिभिजन हेर्दै गर्नुहोस्, हामीले त्यसलाई हामी समाधान गर्ने जमर्को गर्दछौँ। यदि समयमा तपाईँलाई डाउट लाग्छ अथवा अलिकति हो या होइन भन्ने लाग्छ भने पुनः तपाईँ जोडिन पनि सक्नुहुनेछ र समयलाई तपाईँले निर्धक्क भएर तपाईँले कल गर्न सक्नुहुनेछ। दर्शक एकचोटि त्यसलाई तपाईँले पुनरावलोकन अथवा पुनः हेरेर पनि तपाईँ आउन सक्नुहुनेछ, अथवा यही आधारमा पनि हामी प्रेडिक्सन गरिरहन्छौँ तपाईँहरूको के कस्तो अवस्था छ भन्ने आधारमा। दिवा दिउँसोको तपाईँले 11 बजे पछाडिको समयलाई हामीले आधार बनाएका छौँ र त्यसैका आधारमा प्रेडिक्सन गर्दछौँ। अहिलेलाई छुटौँ है। हस्, विशेष गरेर उहाँका लागि कुम्भ राशि रहेको छ। कुनै पनि कार्यहरू गर्नका लागि बिहिबार कुनै पनि कार्यहरू प्रारम्भ नगर्दा नै उपयुक्त हुने देखिन्छ। तृतीय अष्टमी र त्रयोदशी तिथि उहाँका लागि शुभ रहेको छैन। कुनै पनि कार्यहरू गर्दा यो कुरालाई ख्याल पुर्याउनुहोस्। मनुष्यगण अथवा देवगणसँगको सम्बन्ध अलिकति शुभ रहँदैन। मनुष्यगण भन्दा पनि देवगणसँगको सम्बन्ध सुमधुर रहने अवस्था छैन। टेक्निकल फिल्ड अलिकति अस्वाभाविक अथवा त्यसबाट शुभफल प्राप्तिको योग देखा परिरहेको छैन। टेक्निकल फिल्डमा ठूलो लगानी गर्दै हुनुहुन्छ, अलिकति सतर्क भएर अगाडि बढ्नुहोस्। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, बिहिबारको व्रत इत्यादि कुराहरू गर्नु आवश्यक देखिएको छ। विशेष गरेर तपाईहरूले पहेँलो रङलाई धारण गर्ने बिहिबारको दिन सन्तोषी माताको अथवा बगलामुखीको स्तुति र आराधना गर्न सक्नुभयो भने यसबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि कार्यहरू उहाँका लागि ढिलो हुने सम्भावना रहेको छ। लग्नमा शनि रहेका कारणले गर्दा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, अलिकति विलम्ब बनाउँछ, तर यसले दिने नतिजा भने न्यायपरक रहने गर्दछ, न्यायिक रहने गर्दछ र नतिजा अत्यन्त अर्थपूर्ण पनि रहने गर्दछ। आस्थानमा केतु रहेका कारणले गर्दाखेरि तपाईको खोरै ढिलो हुन्छ अथवा रोग व्याधि, टाउकोको समस्या इत्यादि कुराहरू रहन सक्दछन्। तर तपाईहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने मंगलबार कुनै पनि कार्यहरू प्रारम्भ गर्नुहोस्। मंगलबार र बिहिबारको दिन तपाईँ सतर्क भएर अगाडि बढ्न सक्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। उत्तर दिशातर्फ वैदेशिक क्षेत्रमा तपाईले राम्रो नतिजा प्राप्तिको योग देखा परिरहेको छ। बुध, बृहस्पति, सूर्य, मंगल यी सबै कुरा एकै ठाउँमा तपाईको आय स्थानमा गएर जोडिएका कारणबाट तपाईले राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। वाणीको क्षेत्रबाट धेरै उपलब्धि हासिल गर्न सक्नुहुन्छ। व्यापार व्यवसायका क्षेत्रमा आफू प्रविष्ट गर्न सक्ने अवस्था देखा परिरहेको छ। दर्शकबिन, उहाँको अहिलेका ग्रह गोचरहरू के कस्ता रहेका छन् भन्ने किसिमले मूल्याङ्कन गर्दै गर्दा उहाँका लागि 7 वर्षसम्मको समय अत्यन्त अप्ठ्यारो अवस्था रहेको थियो। 12 वर्षसम्म भद्रिकाले केही शुभफल प्राप्तिका लागि सहयोग गरिरहेको थियो भने 13 देखि 18 वर्षसम्म चोटपटक, रोग व्याधि इत्यादि कुराहरू अथवा आगो र पानीको भय इत्यादि कुराहरू रहे भने 19 देखि 25 वर्षसम्म समय सिद्ध रहेको छ। कुनै पनि कार्यहरू सिद्धि प्राप्तिको योग देखा परिरहेको छ अथवा हरेक कुराहरू सजिलैसँग समाधान हुने समयका रूपमा 25 वर्षसम्मको समय रहन्छ भने त्यस पछाडिको समय शनि सङ्कटा रहेको छ। सङ्कटाका कारणले गर्दा कुनै पनि कार्यहरू ढिलो हुने, बाधा व्यवधानहरू उत्पन्न हुने, यसर्थ यो समयमा तपाईले 33 वर्षसम्मको समयमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, शनिदेवको स्तुति र आराधना गर्नुहोस्। शनिदेवको जपादि कार्यहरू गर्न सक्नुहुन्छ, हवनादि कार्य गर्न सक्नुहुनेछ र कुनै पनि कार्यहरू तपाईले शनिबार प्रारम्भ नगर्दा नै उपयुक्त हुने गर्दछ। शनिबार जुनसुकै कार्यहरू प्रारम्भ गर्न सक्नुहुन्छ, गर्नुभयो भने त्यसबाट तपाईहरूले अत्यन्त दुःख अथवा परेशानी प्राप्त गर्ने सम्भावना रहेको छ। यो कुरालाई तपाईहरूले ख्याल पुर्याएर अगाडि बढ्न सक्नुहुने देखिन्छ। विशेष गरेर अझ तपाईहरूका लागि समय के हो, वास्तविक समय के हो, त्यसलाई निरूपण गरेर पनि तपाईले कल गर्न सक्नुहुनेछ। तपाईहरूका समस्या नै हाम्रो समस्या हो भन्ने हामीले अनुभूत गरिरहेका छौं र त्यसलाई समाधान गर्ने जमर्को हामीले राखि नै रहन्छौं। दर्शकबिन, हामी राशिफलसँग जोडिरहेका छौं। राशिफलकै क्रममा 9औं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको पुरानो सम्झौताले केही अप्ठ्यारो अवस्था सिर्जना गर्ने सम्भावना रहेको छ। अलिकति शंका वा उपास्य अथवा अरूको दृष्टिकोणमा अलिकति फरक रहने अवस्था देखा परिरहेको छ। नयाँ कार्यहरूको प्रस्तावहरू तपाईप्रति आउन सक्छन्, तर नवीन कार्यमा प्रवेश गर्नका लागि उपयुक्त समय रहेको छैन। नवीन कार्यमा प्रवेश नगर्नुहोस् धनु राशिका महानुभावहरू। तर अगाडिदेखि गर्दै आएका कार्यहरूलाई निरन्तरता दिन सक्नुभयो भने ती कार्यहरूबाट महत्त्वपूर्ण नतिजा तपाईले प्राप्त गर्ने समय रहेको छ यो हप्ताभरि नै। विशेष गरेर प्राज्ञिक क्षेत्रमा, टेक्निकल फिल्डहरूमा तपाईले आफूलाई अब्बल रूपमा स्थापित गराउन
सक्नुहुन्छ। आफू एउटा बुलन्द व्यक्तिका रूपमा पनि देखा पर्न सक्नुहुने देखिन्छ। हिम्मत या आँट गरेर अगाडि बढ्ने समय रहेको छ। समयले भनिरहेको छ त आँट म पुर्याउँछु भनेको जस्तो यो हप्ता रहेको छ। तसर्थ तपाईले हिम्मत या आँट बटुल्न सक्नुहोस्। चन्द्रमाको स्तुति र आराधना गर्नुहोस्। शिवजीको स्तुति र आराधनाले पनि तपाईलाई अगाडि बढ्नका लागि सहयोग गर्ने देखिन्छ। तसर्थ शिवजीको स्तुति र आराधनालाई बढीभन्दा बढी मात्रामा स्थान दिएर अगाडि बढ्न सक्नुहोस्। पारिवारिक झैझमेलाहरू पनि तपाईले सजिलैसँग समाधान गर्न सक्नुहुनेछ। माथिल्लो तहका व्यक्तिहरू प्रति तपाईप्रतिको दृष्टिकोण पनि सहज भएर अगाडि बढ्ने देखिन्छ। यसका लागि तपाईले शिवजीको स्तुति र आराधनालाई बढीभन्दा बढी मात्रामा स्थापना दिनु अथवा स्थान दिनुहोस्। ओम नमः शिवाय भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुन्छ अथवा ओम शनेश्वराय नमः शनिको स्तुति र आराधनाले पनि तपाईलाई सहयोग गर्ने देखिन्छ। दर्शकबिन धनु राशिका महानुभावहरू कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ यो हप्ताभरि नै पूर्व दिशालाई प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुने देखिन्छ, जसले तपाईहरूलाई सफलता प्राप्त गर्नका लागि सहयोग गर्ने देखिन्छ। दर्शकबिन हामी यसरी राशिफलसँग जोडिरहेका छौँ। तपाईहरूका जिज्ञासा पनि समाधान गर्ने प्रयत्न गरि नै रहन्छौँ। हामीमाझ कोही कलर हुनुहुन्छ, पक्कै पनि उहाँलाई हामीले कार्यक्रममा स्थान दिन्छौँ। नमस्कार हजुर। नमस्कार हजुर। मेरो नम्बर पुरै बनाउन नाम शोभा, जन्म समय 11 बजे 23 मिनट, जन्मस्थान हिमाचल ललितपुर। हजुर मैले अघि नै कुरा नबुझेर दोहोऱ्याएको। 2052 साल 9 महिना पुस कति गते भन्नुस् त? 12 गते। हजुर हजुर। अनि समय 11 बजेर 23 जन्म समय चाहिँ 11 बजे 23 मिनट। बिहान हो अथवा दिउँसो हो अथवा बेलुका हो भनिदिनुस् न। बिहान हो। ओहो, अघि मैले भनि नै सकेको छु तपाईका बारेमा जिज्ञासाहरू, तर पनि के छ खास तपाईले पर्टिकुलर कुनै जिज्ञासा यो भइदिए हुन्थ्यो, यो चाहिँ मैले जानकारी प्राप्त गर्न खोजेको हो भन्ने त्यस्तो विषय भनिदिनुस् न पहिला। हजुर मैले खास चाहिँ हजुरको बाहिर गाडी लन्डनको एप्लाई गरेको थियो। हजुर हजुर। यही भयो आएन। विशेष गरेर उहाँका लागि वैदेशिक क्षेत्रका लागि रोजगारीको सम्भावना प्रशस्त मात्रामा रहेको हो, तर तपाईले विशेष गरेर गर्नुपर्ने कुरा भनेको शनिको अथवा सङ्कटाको स्तुति र आराधना गर्नुहोस्। त्यसलाई जप ध्यान इत्यादि कुराहरू गर्ने कुरामा प्राथमिकता दिनुहोस्। कुण्डलीले अन्य दृष्टिकोणबाट अत्यन्त शुभ रहेको छ। शनि रहेका कारणले गर्दा कुनै पनि कार्यहरू ढिलो हुने सम्भावना प्रशस्त मात्रामा रहेको छ। नीलमजन्य धातु तपाईले धारण गर्न सक्नुहुनेछ र विशेष गरेर आय स्थानमा विविध किसिमका विषयवस्तुहरू रहेका छन्, जसले गर्दा मंगलका कारणले गर्दा टेक्निकल फिल्डहरूमा प्रवेश गर्नका लागि पनि उपयुक्त रहेको छ। भने वैदेशिक रोजगारको सम्भावना प्रशस्त मात्रामा रहेको छ। तर वैदेशिक रोजगारमा प्रवेश गर्दै गर्दाखेरि तपाईले के गर्नुहोस् भन्दा शनिको स्तुति र आराधना गर्न नभुल्नुहोस्। शनिको जप आदि कार्य हवन आदि कार्य यो गरेर मात्रै अगाडि बढ्नु भयो भने तपाईको छिटो भन्दा छिटो त्यो प्रोसेस तपाईको यथार्थमा परिणत हुने अवस्था रहेको छ। तसर्थ शनिको स्तुति र आराधना गर्नु। जस्तै आज शनिबार छ, यसको स्तुति र आराधना गर्ने कुरामा तपाईहरु कहिले पनि नचुक्नुस्। अथवा अन्य कुनै शनिबार चाहिँ तपाईले जप आदि कार्य गर्न सक्नुहुन्छ, हवन आदि कार्य गर्न सक्नुहुन्छ। नीलमजन्य धातु तपाईले धारण गर्न सक्नुहुन्छ। यसले पनि के गर्छ भन्दा तपाईलाई अगाडि बढ्न, तपाईको रोकिएका कार्यहरू सम्पादन गर्नका लागि सहयोग गरिरहेको हुन्छ। यसलाई स्थान दिएर अगाडि बढ्नुहोस्। हवनादि कार्य र जपादि कार्यहरू अनि दानको विषयहरू शनिबारको दिन तपाईहरुले पक्कै पनि गर्नुहोस्। यो कार्य गर्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ। होइन भने 33 वर्षसम्मको समयमा तपाईहरुको वैदेशिक रोजगारको अवस्था अत्यन्त धराशायी अवस्था, त्यही अवस्थामा अगाडि बढिरहनु पर्ने अथवा सम्भावना नहुने अवस्था देखा परिरहेको छ। यतिकै बस्नुपर्ने अवस्था पनि रहन सक्छ। यसर्थ शनिको स्तुति र आराधना र जपलाई बढीभन्दा बढी मात्रामा स्थान दिनु। अन्य विस्तृत जानकारीका लागि तपाईहरुले पुनः सम्पर्क पनि गर्न सक्नुहुनेछ। दर्शकबिन हामी यसरी तपाईहरुका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरिरहेका हुन्छौं। ठूलो लगानी गरिरहेका हुन्छौं, ठूलो आकांक्षा बोकिरहेका हुन्छौं, तर समस्याले समाधान प्राप्त गरिरहेको हुँदैन। केले भन्दा सानो कुरा त्यहाँ मिस्टेक भइरहेको हुन्छ अथवा बिग्रिरहेको हुन्छ। उहाँका लागि अघि मैले भर्खरै उहाँलाई कलर हुनुहुन्थ्यो, उहाँका लागि शनिले अप्ठ्यारो पारिरहेको थियो। लन्डनको लागि जुन किसिमको उहाँले अप्लाई गरिरहनु भएको थियो तर समाधान भइरहेको थिएन, त्यो समाधान
समाधान र यसका लागि भनेको शनिको स्तुति र आराधना नै हो। शनिका कारणले गर्दा नै त्यो काम ढिलो भएको हो, किनकि लग्नमा पनि त्यो किसिमको अवस्था रहेको छ, अहिले चलिरहेको अवस्था पनि शनिकै रहेका कारणले गर्दा 33 वर्षसम्मको अवस्था अत्यन्त असहज रहेका कारणले गर्दा शनिको स्तुति र आराधना गर्न सक्नुभयो। यसको जप आदि कार्य, हवन आदि कार्य र दानको विषयलाई तपाईले विधिपूर्वक गर्न सक्नुभयो र शनिबारको दिन माछा मासु लसुन प्याज इत्यादि कुराहरू सेवन गर्नु भएन, शुद्ध शाकाहारी भोजन गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव तपाईहरुको 1 महिना भित्रमा यसले नतिजा प्रभावकारी दिने कुरामा हामीले निर्धक्कपूर्वक भन्न सक्दछौँ। तसर्थ तपाईले यसलाई निष्ठापूर्वक विधिपूर्वक तपाईले प्रयोग गर्न सक्नुहुनेछ। दर्शकबिन हामी यसरी तपाईहरुका बारेमा समस्या समाधान गरिरहेका हुन्छौँ। साप्ताहिक रूपमा राशिफललाई पनि हामीले स्थान दिइरहेका हुन्छौँ। राशिफलकै क्रममा 9औं राशि धनु राशि। दर्शकबिन राशिफलकै क्रममा 10औं राशि मकर राशि। मकर राशि हुने महानुभावहरुका लागि लक्ष्य प्राप्तिमा विलम्ब रहेको छ। कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, अलिकति ढिलो हुने सम्भावना देखा परिरहेको छ। रोकिएका कामहरू बढ्ने सम्भावना कम मात्रामा रहेको छ। यसर्थ अलिकति सजग भएर अगाडि बढ्नुस्। ओम संस्तनश्चराय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धाहरूमा अलिकति हार अथवा पराजय बेहोर्नु पर्ने सम्भावना पनि आजको दिनमा देखा परिरहेको छ। व्यावसायिक क्षेत्र पनि अत्यन्त अर्थपूर्ण रहने देखिन्छ। व्यवसायको क्षेत्रहरूबाट तपाईले उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, साझेदारीमा कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। दक्षिण दिशाको यात्रा तय गर्न सक्नुहुन्छ। यसले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गर्ने देखिन्छ। यो त रह्यो मकर राशिका महानुभावहरूको यो सप्ताहव्यापी रूपमा के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकबिन राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरुका लागि शनिको स्तुति र आराधना त्यतिकै प्रभावकारी रहने गर्दछ। योजनाहरू बनाउँदै हुनुहुन्छ, सप्ताहव्यापी रूपमा तपाईले ती योजनाहरू अलिकति गोप्य राख्नुस्, सावधानपूर्वक अगाडि बढ्नुस्। आफूले योजनाहरू गोप्य राखेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। उचित प्रतिफल प्राप्तिको योग पनि देखा परिरहेको छ। कृषि चौपाय अथवा पशुधनहरूबाट पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। व्यापारिक क्षेत्रहरूबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने समय रहेको छ भने नवीन क्षेत्रको भ्रमणमा निस्किने सम्भावना पनि रहेको छ। पारिवारिक जमघट हुने सम्भावना प्रशस्त मात्रामा रहेको छ, जसले गर्दा मन प्रफुल्लित हुने, आनन्दित हुने सम्भावना यो हप्ता देखा परेको छ। दर्शकबिन राशिफलकै क्रममा 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरुका लागि समयलाई समात्ने अथवा समय अनुरूप आफूलाई परिवर्तित गर्नुपर्ने अवस्था यो हप्ताभरि देखा परिरहेको छ। गुरुजनहरूको साथ सहयोग र समर्थन तपाईले लिनुपर्ने अवस्था देखाइरहेको छ। उहाँहरूले देखाएको बाटोलाई अवलम्बन गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ। जल, जमिन अथवा जग्गासँग सम्बन्धित कुराहरूमा तपाईले व्यापार व्यवसायहरू अगाडि बढाउन सक्नुहुन्छ, जसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। भगवानको स्तुति आराधना अथवा आध्यात्मिक शक्ति तर्फ झुकाव राख्न सक्नुभयो भने पनि यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। बुद्धि विवेकहरू प्रशस्त मात्रामा प्रयोग गर्नु उपयुक्त हुने देखेको छ। यात्रादि विषयहरूमा जोडिँदै गर्दाखेरि मंगलबार र शुक्रबारको दिन अलिकति सजग भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। चोटपटकको भए देखा परिरहेको छ। सावधानपूर्वक अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकबिन हामी यसरी नै तपाईहरुको राशिफललाई प्रस्तुत गर्छौं। जुन दैनिक रूपमा प्रस्तुत गर्दै आएको राशिफललाई हामीले साप्ताहिक रूपमा परिणत गरिरहेका छौं। सप्ताहव्यापी रूपमा तपाईहरुले आफ्नो दिन के कसरी व्यतीत हुन्छ यस विषयमा तपाईहरुले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको युट्युब च्यानलमा पनि तपाईहरु जान सक्नुहुनेछ, जसले पनि तपाईहरुलाई यो के रहेछ भन्ने बारेमा जानकारी प्राप्त गर्नका लागि सहयोग गर्दछ। भने शनिवासरी श्रृंखला भएका कारणले हामी शनिवासरी श्रृंखलामा नै आउने गर्दछौं। शनिवासरी श्रृंखलामा तपाईहरुले तपाईहरुका जिज्ञासाहरूलाई हामीले भरपूर मात्रामा समाधान गर्ने प्रचेष्टा गरिरहेका हुन्छौं। 9845611702 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। 9845611702 मा तपाईहरुले सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ, जसले तपाईहरुलाई अगाडि बढ्नका लागि सहजीकरण गरिरहेको हुन्छ, ती समस्याहरूलाई समाधान गर्नका लागि सहयोग गरिरहेको हुन्छ। 9845611702 यसका लागि महत्त्वपूर्ण नम्बर रहन सक्दछ र जसले तपाईहरुलाई समाधान गर्नका लागि सहयोग गर्दछ।
दर्शकबिन हामीले विविध प्रकारका क्रियाकलापहरू गरिरहेका हुन्छौँ। शनिवासरीय दिन रहेका कारणले शनिदेवको स्तुति आराधना त तपाईहरुले आजको दिनमा अगाडि बढाउनु नै हुन्छ र जसले पिपलमा जल चढाउने कार्य गर्नुहुन्छ त्यसले पनि एउटा अत्यन्त सहजीकरण हुने अवस्था देखा पर्दछ र पक्कै पनि तपाईको जन्ममिति र जन्म समय तपाईहरुले टिपाउन सक्नुहुनेछ। तपाईहरुले कमेन्ट गर्नु भन्दा पनि तपाईहरुले हाम्रो युट्युब अथवा फेसबुकमा गएर तपाईहरुले कमेन्ट गर्नु भन्दा पनि त्यसलाई तपाईहरुले फोन कल गर्न सक्नुहुनेछ र टिपाउन सक्नुहुनेछ। जन्ममिति र जन्म स्थान तपाईहरुले टिपाउन सक्नुहुनेछ। 9845511702 मा तपाईहरुले फोन कल गर्न सक्नुहुनेछ र जसले तपाईहरुको समस्यालाई समाधान गर्नका लागि सहयोग गर्दछ। विशेष गरेर तपाईहरुले फोन कल गर्न नै सक्नुहुनेछ र त्यसलाई समाधान गर्ने नै जमर्कोका साथ हामी उपस्थित भएका हौं। तपाईहरुले स्पष्टपूर्वक तपाईहरुले आफ्नो जन्ममिति र जन्म समय जन्मस्थान टिपाउनु भयो भने यसले समाधान गर्नका लागि सहयोग गर्दछ। तसर्थ हामीले कमेन्ट बक्समा कमेन्टमा जन्ममितिहरू इत्यादि कुराहरू टिप्नु भन्दा पनि हामीले प्रत्यक्ष रूपमा तपाईहरु यहाँनेर जोडिन सक्नुहुनेछ र जसले तपाईहरुलाई समाधान गर्नका लागि सहयोग गर्दछ। अथवा आफ्नो समस्या आफू भित्र लुकाएर नराख्नुस् अथवा भनौ कि नभनौ, प्रस्तुत गरौँ कि नगरौँ अथवा फोन कल गर्दा केही हुने हो कि त्यो किसिमको यदि तपाईहरु भित्र मन भित्र रहेको छ भने त्यसलाई त्यागिदिनुस् र निर्धक्कपूर्वक तपाईहरुले फोन कल गर्न सक्नुहुनेछ र जसलाई हामीले समाधान गर्ने प्रयत्न गर्दछौं। तपाईहरुले फोन कल गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान टिपाउन सक्नुहुनेछ किनकि सप्ताहव्यापी रूपमा यो कार्यक्रम आउने भएका कारणले गर्दा फेरि एक हप्ता कुर्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ। त्यसर्थ तपाईले समयको महत्व र पाएको अपर्चुनिटीलाई त्यसलाई प्रयोग गर्न सक्नुहोस्। यो एउटा वैदिक एस्ट्रोलोजीसँग सम्बन्धित रहने गर्दछ। वैदिक ज्योतिष शास्त्रका आधारमा तपाईहरुको दैनन्दिन जीवनहरू के कसरी व्यतीत हुन्छ अथवा तपाईहरुको गति के कस्तो छ, ग्रहको प्रभाव के कस्तो रहने गर्दछ, कुन ग्रहको प्रभावले के कस्तो नतिजा प्रदान गर्दछ अथवा त्यो ग्रहलाई कसरी हामीले न्यूनीकरण गर्न सक्दछौं अथवा हामीलाई गर्मी भइरहेको हुन्छ हामी एसी चलाउन सक्छौं, फ्यान चलाउन सक्छौं, समस्या छ नि तर हामीलाई त्यसलाई अथवा ग्रहले पनि एउटा नकारात्मक प्रभाव पारिरहेको हुन्छ त्यसलाई सहयोग गर्नका लागि, त्यसलाई हटाउनका लागि केही न केही उपाय हामी भित्र रहेको हुन्छ। तसर्थ गर्मीलाई निराकरण गर्नका लागि कहिले फ्यानले एसीले काम गरिरहेको हुन्छ त्यसरी नै हामीले पनि त्यहाँ मन्त्रादि कुराहरू रहन सक्दछन्, हवनादि कुराहरू हुन सक्दछन्। हामीले गरेका दैनन्दिनका दिनदिनै गर्ने क्रियाकलापहरुमा अलिकति शेड्युलमा परिवर्तन गर्ने पर्ने कुराहरू रहन सक्दछन्। आफूले लगाउने वस्त्रहरूमा कुन किसिमको वस्त्रहरूलाई प्राथमिकता दिने भन्ने कुराहरू रहन सक्दछन्। यो कुरालाई हामीले प्राथमिकता दिन्छौं। तसर्थ यी कुरालाई ख्याल गरेर तपाईहरुले कल गर्न सक्नुभयो भने अवश्यमै हामीले तपाईहरुको समस्यालाई समाधान गर्न सक्दछौं। दर्शकबिन हामी आज कोही कलर हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर। हेलो हजुर नमस्कार। हजुर गुरु नमस्ते। नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म नवलपरासीदेखि विकास सापकोटा बोल्दैछु। नवलपरासीदेखि बोल्दै हुनुहुन्छ है? हजुर हजुर जन्ममिति भनिदिनुस् न। जन्ममिति 2049 साल जेठ महिना 15 गते। 2049 साल जेठ महिना 15 गते। जेठ महिना 15 गते। हजुर भन्नुस् त जिज्ञासा के छ? रात्रि 3:35 गुरु। रात्रि 3:35। हजुर हजुर 3:35 भोलिपल्ट अब 16 गते बुझे मैले 3:35 है। नभएको भएर 15 गते नै हजुर अघिल्लै दिनुहुन्छ। हजुर भन्नुस् त। हजुर जन्मस्थान? जन्मस्थान नवलपरासी गुरु। नवलपरासी नै हो है? हजुर जिज्ञासाहरू के छ भनिदिनुस् न। जिज्ञासा मेरो गुरु मैले अब यो के अरे सरकारी सेक्टरमा मेरो के कस्तो छ है, मेरो अब कुण्डलीमा सरकारीलाई राम्रो छ या छैन होइन। म कुनै बेला अब आफूले भाग्यमै छैन गरेर मात्र हुँदैन त्यसलाई। सरकारी सेक्टरमा मैले कोसिस गरेँ कि त्यो सक्सेस हुन्छ कि हुँदैन अब भयो भने मैले कहिलेसम्म लाग्छ नि मेरो आफ्नो ग्रहले कहिलेसम्म साथ दिन्छ। समग्रमा ग्रहहरू कुन भावमा कसरी बसेका छन् आगामी दिनभर ग्रहले मलाई कस्तो प्रभाव पार्ने गरौँ मैले वैदिक गरौँ यहाँ मैले सरकारी सेक्टरमा कोसिस गरौँ त्यही बुझ्न मन छ गुरु। ओके धन्यवाद हामी माझ आउनुभयो। तपाईको समस्यालाई हामीले समाधान गर्ने प्रयत्न पक्कै पनि गर्दछौँ। विशेष गरेर तपाईका लागि अलिकति बुध अस्त भएका कारणले गर्दा सरकारी क्षेत्रमा प्रवेश गर्नका लागि अप्ठ्यारो अवस्था सिर्जना भएको हो। बुधलाई जगाउने कार्य गर्नुस्। पन्ना जन्ने धातु तपाईले सबभन्दा पहिला धारण गर्ने कार्य गर्नुस्। शनिको स्तुति र आराधनालाई तपाईले बढी भन्दा बढी मात्रामा स्थान दिनुस्। बुधबारको दिन तपाईले
माछा मासु लसुन प्याज इत्यादि कुराहरू सेवन नगर्नुहोस्। विशेष गरेर गणेशजीको स्तुति र आराधना गर्न सक्नुहुन्छ, हनुमानजीको स्तुति र आराधना गर्न सक्नुहुन्छ। यसले तपाईँका कुनै पनि रोजगारीको क्षेत्रमा प्रवेश गर्नका लागि सहजीकरण गर्ने अवस्था देखा पर्दछ। अर्थात् तपाईँका लागि सरकारी जागिर नहुने सम्भावना होइन, ढिलो हुन्छ तर सरकारी जागिर हुने सम्भावना प्रशस्त मात्रामा रहेको छ। इष्टमित्रको साथ सहयोग भने तपाईँले अपेक्षा नगर्दा नै उपयुक्त हुन्छ। इष्टमित्रहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्ने सम्भावना रहेको छैन। विशेष गरेर चोटपटकको भए पनि जीवनमा रहन सक्छ, अलिकति बढी मात्रामा साधनहरू चलाउँदै गर्दाखेरि अलिकति ख्याल पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। विशेष गरेर फलामको व्यापार व्यवसाय अथवा कुनै पनि व्यापारिक क्षेत्रहरूबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ, तर त्योभन्दा बढी तपाईँको सरकारी क्षेत्रमा नै शुभ हुने अवस्था देखा परेको छ। विशेष गरेर अहिलेकै ग्रह दशालाई तपाईँको नजिकबाट निहाल्नु पर्दाखेरि अहिलेको ग्रह दशा अथवा ग्रह गोचरहरू के कस्ता रहेका छन्, यसले तपाईँलाई अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ, समस्या समाधान हुन्छ कि हुँदैन। तपाईँको 31 वर्षसम्मको अवस्था समस्या समाधान हुने अवस्था होइन, केही अप्ठ्यारो अवस्था सिर्जना हुने समय रहेको छ। तसर्थ जागिरको सम्भावना पनि अलिकति हुन लाग्ने अन्तिम अवस्थामा आएर बिग्रिने सम्भावना रहेको छ। 31 वर्षसम्म भ्रामरीको स्तुति र आराधना अथवा अघि मैले भने बुधको स्तुति र आराधना गर्न सक्नुहुन्छ, भ्रामरीको स्तुति र आराधना गर्न सक्नुहुन्छ, जसले तपाईँको समस्या समाधान गर्न सहयोग गर्ने देखिन्छ। यसलाई ख्याल पुर्याएर अगाडि बढ्न सक्नुहुने देखिन्छ। दर्शकबिन हामीमा कोही कलर हुनुहुन्छ, उहाँलाई जोडौँ। अन्तिम कलर हुनुहुन्छ सायद, उहाँलाई जोडौँ र हामी कार्यक्रमको समापनतर्फ लाग्दछौँ। नमस्कार हजुर। हेलो गुरु, नमस्कार। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म नलप्रासीबाट विनोद दाहाल बोलेको गुरु। भन्नुहोस् त, जन्ममिति, जन्म समय र जन्मस्थान? मेरो आफ्नै बारे गुरु। भन्नुहोस् न। 2052 पौष 19 गते। 2052 पौष 19 गते। पौष 19 गते बिहानको 7:20 गुरु। पौष 19 बिहानको 7:20 है? 7:20 जन्मस्थान? हजुर, जन्मस्थान नलप्रासी गुरु। नवलप्रासी नै हो। नवलप्रासी कुन ठाउँ होला? नलप्रासी मध्यबिन्दु गुरु। मध्यबिन्दु है। ओके, के छ हजुरको जिज्ञासा? मेरो गुरु यही सरकारी क्षेत्रको जागिर, मैले चाहिँ यो शिक्षा तयारी गरिरहेको छु। पहिलो पत्र पनि निस्किहाल्यो, जस्तो तपाईँलाई तयारी गरेको छु। त्यो गर्दा तयारी गर्दाखेरि हुन्छ हुँदैन, तर भाग्यले के कस्तो दिएको छ त्यसैले आयो गुरु मेरो। ओके, धन्यवाद। तपाईँको प्रथम पत्रमा नतिजा राम्रो भएको छ, यसका लागि त तपाईँलाई बधाई छ। र पक्कै पनि दोस्रो पत्रको कुरा रहन्छ, अन्तर्वार्ताका कुराहरू रहन्छन् है, यी विविध कुराहरू रहन्छ। दोस्रो पत्र कटेर मात्रै पनि भएन, फेरि अन्तर्वार्ताका कुराहरू रहन्छन्, हरेक कुराहरू रहन्छ है। यसका प्रोसेसहरू पक्कै पनि तपाईँका लागि सरकारी जागिरको योग छ या छैन, यस विषयमा हामीले जानकारी गराउँछौँ र कार्यक्रम हेर्दै गर्नुहोस् अथवा सुन्दै गर्नुहोस् है। उहाँका लागि विशेष गरेर अहिले बुधादित्य योग, उहाँले सरकारी जागिर 100% खाने सम्भावना रहेको छ र खानुहुन्छ उहाँले। तर उहाँका लागि अहिलेको अवस्था मङ्गल अलिकति बाणीमा तपाईँले अन्तर्वार्ताको कुरामा अलिकति अप्ठ्यारो अवस्था सिर्जना हुन सक्छ। त्यसो गणेशजीको स्तुति र आराधना गर्नुहोस्। तपाईँको दोस्रो पत्रमा पनि नाम निस्किन्छ, त्यसमा कुनै पनि आपत्ति छैन। र तपाईँले अलिकति बाणीमा अन्तर्वार्ताको कुराहरूमा भने अलिकति सजग भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। अथवा मङ्गलको स्तुति र आराधना गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सरकारी क्षेत्रमा तपाईँको प्रवेशको योग देखा परिरहेको छ। र अहिलेको ग्रह गोचरहरूलाई तपाईँले निहाल्दै गर्दा 30 वर्षसम्मको समय भद्रिका रहेको छ, यसले शुभफल प्राप्तिको योग रहेको छ। 25 वर्षमा भ्रामरी थियो, अप्ठ्यारो अवस्थाहरू आइरहेको थियो, तर 30 वर्षसम्मको समयले तपाईँलाई सरकारी जागिर दिलाउने सम्भावना प्रशस्त मात्रामा रहेको छ। यसले तपाईँलाई महत्त्वपूर्ण नतिजा प्राप्त गर्नका लागि सहयोग गर्ने देखिन्छ। दर्शकबिन, हामी कार्यक्रमको अन्तमा रहेका छौँ। अर्को हप्ता तपाईँहरू यसरी नै आफ्ना जिज्ञासाहरू मेटाउनका लागि फोन कल गर्न सक्नुहुन्छ 9845 11702 मा। तपाईँहरूको सप्ताहव्यापी दिनहरू, हरेक दिनहरू अर्थपूर्ण रहन्, कर्मण्येवाधिकारस्तु मा फली सुखदाचन भन्ने सुक्तिलाई हृदयङ्गम गरेर अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँहरूको जय हुन्छ, शुभ हुन्छ, मङ्गल हुन्छ। विशेष गरेर प्राविधिक कक्षमा रहनुहुने मित्रहरू ओम र अधिराजलाई म विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य माधव भुसाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हार्दिक नमन। तपाईँहरूको जय होस्, शुभ रहोस्, मङ्गल रहोस्।